नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य। शिक्षक सेवा आयोग, लोक सेवा आयोगका नेपाल शिक्षा सेवा अन्तर्गतका विभिन्न पद र तहहरूका लागि तथा शिक्षक तथा सम्पूर्ण शैक्षिक सरोकारवालाहरूका लागि महत्त्वपूर्ण समसामयिक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आजको यस भिडियो सामग्रीमा नेपाल सरकारले 2075 सालमा जारी गरेको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको बारेमा यहाँलाई बुदागत रूपमा जानकारी दिन गइरहेको छु। यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू र सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग सम्बन्धी समसामयिक जानकारीहरू प्राप्त गर्नका लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुन र यहाँहरूको महत्त्वपूर्ण सुझावको अपेक्षा गर्दै आजको विषयवस्तु सुरुवात गरौँ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 सम्बन्धी महत्त्वपूर्ण जानकारी। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075। यस ऐनको प्रमाणीकरण मिति 2075 असोज 2 गते अथवा 2075 6 महिना 2 गते। यस ऐनको परिच्छेद 1 मा यस ऐनको नाम अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 रहेको छ र यो ऐन आरम्भ हुनेछ भनेर भनिएको छ र यसमा केही परिभाषाहरू दिएको छ। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा अनिवार्य शिक्षा भन्नाले नेपाल सरकारद्वारा तोकिएको उमेर समूहका बालबालिकाहरूलाई विद्यालय तथा अन्य वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको अध्ययन गर्ने बाध्यकारी व्यवस्थालाई सम्झनुपर्छ भनेर यो अनिवार्य शिक्षाको परिभाषा गरिएको छ। आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्थालाई अनिवार्य शिक्षाको रूपमा परिभाषित गरिएको छ। यसैगरी अभिभावक भन्नाले बालबालिकाको आमा बाबु वा विद्यालयमा अभिभावकको रूपमा दर्ता भएको व्यक्ति सम्झनुपर्छ र सो शब्दले निजको संरक्षक वा माथवरलाई समेत जनाउँछ भनेर व्याख्या परिभाषित गरिएको छ। यसैगरी आर्थिक रूपले विपन्न भन्नाले तोकिएको सीमाभन्दा कम वार्षिक आय भएको व्यवस्था सम्झनुपर्छ भनेर यसको परिभाषा गरिएको छ। आधारभूत शिक्षा भन्नाले कक्षा 1 देखि 8 सम्मको विद्यालय शिक्षा सम्झनुपर्छ भनेर भनिएको छ। यसैगरी यहाँ विभिन्न परिभाषाहरू दिएको छ। यसैगरी निशुल्क शिक्षा भन्नाले विद्यालय वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षालाई सम्झनुपर्छ भनेर यसलाई परिभाषित गरिएको छ। निशुल्क शिक्षाको परिभाषा विद्यालय वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि शीर्षकमा कुनै पनि शुल्क असुल नगरी दिइने शिक्षा अनिवार्य शिक्षा हो भनेर परिभाषित गरिएको छ। यसैगरी प्रधानाध्यापकको परिभाषा गरिएको छ। यसले विद्यालयको नेतृत्व वहन गरी व्यवस्थापकीय तथा प्रशासनिक यी दुईवटा जिम्मेवारी दिएको छ। व्यवस्थापकीय र प्रशासनिक जिम्मेवारी वहन गर्ने विद्यालयको प्रमुख कार्यकारी पदाधिकारीलाई सम्झनुपर्छ र सो शब्दले विद्यालय वा शिक्षण संस्थाको व्यवस्थापनको प्रमुख जिम्मेवारी भएको प्रधानाचार्य वा कार्यकारी अधिकार प्रयोग गर्ने अन्य व्यक्तिलाई समेत जनाउँछ भनेर परिभाषित गरिएको छ। यसैगरी प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्षको बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित बाल विकास तथा शिक्षा सम्झनुपर्छ भनेर प्रारम्भिक बाल विकास तथा शिक्षालाई परिभाषित गरिएको छ। माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्म वा सो सरहको शिक्षा सम्झिनुपर्छ। यसैगरी मातृभाषी शिक्षाको परिभाषा गरिएको छ। यसैगरी विद्यालयको परिभाषा गरिएको छ। विद्यार्थीको परिभाषा गरिएको छ। विशेष शिक्षाको परिभाषा गरिएको छ। यस अनुसार विशेष शिक्षा भन्नाले दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका वा यस्तै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा
भनेर विशेष शिक्षालाई परिभाषित गरिएको छ। यसैगरी शिक्षकको परिभाषा गरिएको छ। विद्यालयको अध्यापक र सो शब्दले प्रधान अध्यापकलाई समेत जनाउँछ भनेर गरिएको छ। यी विभिन्न परिभाषाहरू यस ऐनमा गरिएको छ। यसैगरी सार्वजनिक शैक्षिक गुठी भन्नाले मुनाफा नकमाउने उद्देश्यले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत स्थापना वा सञ्चालन भएका कल्याणकारी विद्यालयलाई सम्झनुपर्छ भनेर यो परिभाषाहरू दिएको छ। यसैगरी परिच्छेद 2 मा शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व सम्बन्धी व्यवस्था गरिएको छ। यस अन्तर्गत दफा 3 मा शिक्षा प्राप्त गर्ने अधिकार भनेर दिएको छ, जस अन्तर्गत प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ। शिक्षा प्राप्त गर्न कसैलाई पनि कुनै पनि आधारमा भेदभाव गरिने छैन भन्ने व्यवस्था गरिएको छ। यसैगरी नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर व्यवस्था गरिएको छ। शिक्षा प्राप्त गर्ने प्रत्येक नागरिकलाई यो ऐन वा प्रचलित कानुन बमोजिम विद्यालय वा शिक्षण संस्थामा प्रवेश पाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, परीक्षामा सहभागी हुने वा शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था गरिएको छ। प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकारको सुनिश्चितता गरिएको छ। प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिमको शर्त वा मापदण्ड पूरा गरी आफ्नो योग्यता, क्षमता तथा रुचि अनुसार उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था गरिएको छ। अपाङ्गता भएका नागरिकलाई विशेष शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भन्ने यी व्यवस्थाहरू गरिएको छ। यसैगरी दफा 4 मा शिक्षा प्रदान गर्ने राज्यको दायित्व हुने भनेर व्यवस्था गरिएको छ। राज्यको दायित्व सम्बन्धी व्यवस्था गरेको छ र प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व राज्यको हुनेछ र प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हुनेछ भनी व्यवस्था गरिएको छ। यसैगरी दफा 5 मा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ र परिच्छेद 3 मा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था छ। अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने भन्ने दफा 6 को व्यवस्था अनुसार यो ऐन प्रारम्भ भएपछि प्रत्येक स्थानीय तह मार्फत राज्यले 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएको प्रत्येक बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। यसैगरी उपदफा 1 अर्थात् माथि उल्लेखित शिक्षाका अतिरिक्त 4 वर्षको उमेर पुरा भएपछि कम्तीमा 1 वर्षको प्रारम्भिक बाल विकास तथा शिक्षा प्रदान गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। स्थानीय तहले प्राकृतिक विपद, दुर्घटना, आकस्मिक घटना लगायत अन्य कारणबाट प्रभावित बालबालिकालाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था गरिएको छ। स्थानीय तहलाई यो जिम्मेवारी दिइएको छ। यसैगरी दफा 7 मा बालबालिका भर्ना गराउनु पर्ने भन्ने व्यवस्था गरिएको छ र यो ऐन प्रारम्भ भएपछि आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसारको कक्षामा निजलाई पाएक पर्ने विद्यालयमा सम्बन्धित अभिभावकले भर्ना गराउनु पर्नेछ भन्ने व्यवस्था गरिएको छ। पाएक पर्ने विद्यालय भन्नाले सम्बन्धित बालबालिकाको अभिभावक रहेको वासस्थानबाट सामान्यतया 2 किलोमिटरसम्मको दूरीलाई मानिएको छ। यसैगरी दफा 8 मा पाएक पर्ने विद्यालयबाट शिक्षा प्राप्त गर्ने भन्ने व्यवस्था गरिएको छ। दफा 9 मा भर्ना गर्न इन्कार गर्न नहुने भन्ने व्यवस्था गरिएको छ। कुनै पनि अभिभावकले आफ्नो बालबालिकालाई आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्न निजलाई पाएक पर्ने विद्यालयमा वा अन्य कुनै पनि विद्यालयमा भर्ना गर्न अनुरोध गरेमा निम्न अवस्था अर्थात् दिहाएका अवस्थामा बाहेक त्यस्तो विद्यालयको प्रधान अध्यापकले भर्ना गर्न इन्कार गर्नु हुँदैन भन्ने व्यवस्था गरिएको छ। जस अनुसार कुनै पनि कक्षाको लागि अध्यापन गराउने विद्यार्थी जति सङ्ख्यामा निर्धारण भएको हो त्यति नै सङ्ख्यामा बालबालिकाहरू भर्ना भइसकेको अवस्था भएमा
अर्को अवस्था, जुन कक्षामा निज भर्ना हुन चाहेको हो, निजले त्यस्तो कक्षाको न्यूनतम स्तर पूरा नगरेमा विद्यालयको भौतिक अवस्थाका कारणले थप बालबालिका भर्ना गर्न नसकिने भएमा, अन्य अवस्थामा, यी तीनवटा अवस्था बाहेक अन्य अवस्थामा कुनै पनि बालबालिकालाई भर्ना गर्न इन्कार गर्न नमिल्ने व्यवस्था गरिएको छ। यसैगरी दफा 10 मा विद्यालयबाट निष्कासन गर्न नहुने सम्बन्धी व्यवस्था गरिएको छ। यस्तै 11 मा, दफा 11 मा पुनः भर्ना गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ, जस अनुसार 5 वर्ष पुरा भई 12 वर्ष उमेर पुरा नगरेको कुनै पनि बालबालिकालाई कुनै कारणले विद्यालयमा भर्ना हुन नसकी आधारभूत तहसम्मको अध्ययन पुरा नगरेको वा आधारभूत तहको शिक्षा पुरा नगरी विद्यालय छोडेको भएमा निजको उमेर वा स्तर अनुरूप विद्यालयले दफा 9 को अधीनमा रही निजलाई पुनः भर्ना गराउनु पर्नेछ भन्ने व्यवस्था गरिएको छ। स्थानान्तरण हुनुपर्ने व्यवस्था गरिएको छ। स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने व्यवस्था गरिएको छ। यसैगरी दफा 14 मा वैकल्पिक शिक्षाको व्यवस्था गर्न सकिने भन्ने व्यवस्था छ, जस अन्तर्गत पाएक पर्ने विद्यालय उपलब्ध नभएको वा अन्य कुनै कारणले विद्यालयमा भर्ना भई पुरा समय अध्ययन गरी आधारभूत तहको शिक्षा प्राप्त गर्न नसक्ने बालबालिकालाई त्यस्तो तहसम्मको वैकल्पिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था गरिएको छ। यसैगरी दफा 15 मा अनौपचारिक तथा खुला शिक्षा प्रदान गर्न सकिने भन्ने व्यवस्था छ। यसका लागि विद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिकालाई माध्यमिक तहसम्मको शिक्षा अनौपचारिक वा खुला विद्यालयबाट प्रदान गर्न सकिने भन्ने व्यवस्था गरिएको छ। यसैगरी परम्परागत शिक्षा प्रदान गर्न सकिने भन्ने दफा 16 मा व्यवस्था गरिएको छ। परम्परादेखि चलिआएका शिक्षा सम्बन्धी मूल्य, मान्यता, संस्कृति, रीतिरिवाज वा अभ्यासको संरक्षण र जगेर्ना गर्न र त्यसलाई समय सापेक्ष परिमार्जन गरी निरन्तरता दिन गुरुकुल, गुम्बा वा मदरसा जस्ता संस्था सञ्चालन गरी बालबालिकालाई शिक्षा प्रदान गर्न सकिने भन्ने व्यवस्था गरिएको छ। यसैगरी दफा 17 मा प्राविधिक शिक्षा सम्बन्धी व्यवस्था छ। यस अन्तर्गत आधारभूत तह पुरा गरेको प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिम माध्यमिक शिक्षा वा सो सरहको प्राविधिक शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था गरिएको छ। दफा 18 मा अभिभावकको पहिचान नभएका बालबालिकाको शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। कुनै पनि स्थानीय तहको भौगोलिक क्षेत्रभित्र अभिभावक पहिचान नभएका वा पत्ता नलागेका बालबालिका भएमा त्यस्ता बालबालिकाको आधारभूत तहसम्मको शिक्षा उपलब्ध गराउने, पठन पाठन तथा त्यससँग सम्बन्धित अन्य कुराको व्यवस्था गर्ने जिम्मेवारी सम्बन्धित स्थानीय तहको हुनेछ भन्ने व्यवस्था गरिएको छ। यसैगरी दफा 19 मा योग्य नहुने भन्ने व्यवस्था छ। यस अन्तर्गत प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सम्पूर्ण नागरिकले आधारभूत शिक्षा अनिवार्य रूपमा प्राप्त गर्ने वातावरण सिर्जना गर्ने प्रयोजनका लागि सम्मत 2085 साल वैशाख 1 गतेपछि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति दिआएको कुनै पनि अवसर प्राप्त गर्न योग्य मानिने छैन भन्ने व्यवस्था गरिएको छ। 2085 साल वैशाख 1 गतेपछि न्यूनतम आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्तिले यी उल्लेख गरिए बमोजिमका अवसरहरू प्राप्त गर्न योग्य नहुने व्यवस्था गरिएको छ, जस अन्तर्गत नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको कुनै पनि सरकारी सेवामा वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व, अनुदान वा नियन्त्रणमा रहेको कुनै पनि संस्थाको सेवामा प्रवेश गर्न वा कुनै पनि सरकारी, गैर सरकारी वा निजी क्षेत्रमा स्थापित कुनै पनि संस्थामा कुनै पनि पदमा निर्वाचित, नियुक्ति वा मनोनयन हुन वा कुनै रोजगारी प्राप्त गर्न सक्ने छैन भन्ने व्यवस्था गरिएको छ अथवा अयोग्य हुने व्यवस्था गरिएको छ। यस्तै ख मा कुनै पनि कम्पनी, फर्म, सहकारी संस्था वा गैर सरकारी संस्थाको संस्थापन गर्न वा त्यस्तो कम्पनी, फर्म वा संस्थाको संस्थापक, शेयरधनी, सञ्चालक वा सदस्य वा कुनै पनि पदाधिकारी हुन योग्य नहुने व्यवस्था गरिएको छ 2085 साल वैशाख 1 गतेपछि। यी व्यवस्थाहरू
गरिएको छ। तर जुन उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 को व्यवस्था प्रारम्भ हुनु अघि नै 12 वर्ष उमेर पूरा भइसकेको वा कुनै पदमा बहाल भइसकेको, निर्वाचित, मनोनयन वा नियुक्ति भइसकेको वा कार्यरत रहेको वा प्राप्त गरिसकेको वा भोगिसकेको सुविधाको हकमा सो उपदफामा लेखिएको कुनै कुराले असर पुर्याउने छैन भन्ने अवसर उल्लेख गरिएको छ। यसको उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कमजोर स्वास्थ्य वा बहुअपाङ्गता वा यस्तै अन्य कुनै जटिल कारणले शिक्षा लिन नसकेका व्यक्तिको हकमा यो उपदफा लागू हुने छैन भन्ने व्यवस्था गरिएको छ। यस्तै दफा 20 मा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था गरिएको छ। यस अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट माध्यमिक तहसम्मको शिक्षा निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ भन्ने व्यवस्था गरिएको छ। उपदफा 2 मा निशुल्क शिक्षा प्राप्त गर्दा प्रत्येक नागरिकले यो ऐन तथा अन्य प्रचलित कानुन बमोजिमका शर्त पालना गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। निशुल्क शिक्षा सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुने व्यवस्था गरिएको छ। यस्तै दफा 21 मा पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। दफा 22 मा शैक्षिक सामग्री प्रदान गर्ने भन्ने व्यवस्था गरिएको छ। यस्तै दफा 23 मा छात्रवृत्ति प्रदान गर्न सक्ने भन्ने व्यवस्था गरिएको छ। 24 मा स्वास्थ्य उपचारको प्रबन्ध गर्ने व्यवस्था छ। दफा 25 मा दिवा खाजा सम्बन्धी व्यवस्था छ र दिवा खाजा सम्बन्धी व्यवस्था अन्तर्गत मानव विकास सूचाङ्कको दृष्टिकोणले तोकिएको सूचाङ्कभन्दा तल परेका क्षेत्रका तोकिएका समुदाय वा आर्थिक रूपले विपन्न वा अपाङ्गता भएका नागरिकको परिवारका बालबालिकालाई पठन पाठनमा निरन्तरता दिनका लागि नेपाल सरकारले स्थानीय तह मार्फत तोकिए बमोजिम दिवा खाजा वा दिवा खाजा खर्च उपलब्ध गराउने सक्नेछ भन्ने दफा 25 मा यो दिवा खाजा सम्बन्धी व्यवस्था गरिएको छ। यसैगरी शिक्षणको माध्यमको व्यवस्था गरिएको छ। दफा 26 मा विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा हुन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। र उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पनि विदेशीले नेपालमा अध्ययन गर्दा अनिवार्य नेपाली विषय अध्ययन गर्नुपर्ने अवस्थामा निजले चाहेमा त्यसको सट्टा अन्य कुनै भाषागत विषय अध्ययन गर्न सक्ने भन्ने व्यवस्था गरिएको छ। यसैगरी दफा 27 मा निजी लगानीका विद्यालयहरू सेवामूलक हुने भन्ने व्यवस्था गरिएको छ। यस अन्तर्गत निजी लगानीका विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षा र आधारभूत शिक्षा सेवामूलक तथा लोक कल्याणकारी हुने गरी सञ्चालन गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। निजी लगानीका विद्यालयलाई सेवामूलक र लोक कल्याणकारी बनाउने सम्बन्धी विस्तृत व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था यी गरिएको छ। र यसमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि निजी लगानीका विद्यालय र शैक्षिक गुठी अन्तर्गत सञ्चालन गरेका यी विद्यालयको विद्यार्थी सङ्ख्याको आधारमा विद्यालयले प्रारम्भिक बाल विकास तथा शिक्षादेखि 12 कक्षासम्म कुल विद्यार्थी सङ्ख्याको देहाय बमोजिमका विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था गरिएको छ। जस अन्तर्गत 500 सम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10% विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने, 500 देखि 800 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 12% विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने र 800 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयले कम्तीमा 15% विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। यसैगरी परिच्छेद 4 मा मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था छ। दफा 29 मा विद्यालय वा शिक्षण संस्था सञ्चालन गर्नुपर्ने भन्ने व्यवस्था छ। यसैगरी परिच्छेद 5 मा शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान सम्बन्धी व्यवस्था गरिएको छ। दफा 31 मा अन्य कुनै संस्थाले सहायता दिन सक्ने भन्ने व्यवस्था छ। जस अन्तर्गत यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहका अतिरिक्त
कुनै व्यक्ति सङ्घ संस्थाले पनि आधारभूत तह वा माध्यमिक तहको शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालय, सार्वजनिक शैक्षिक गुठी वा मुनाफा नलिने गरी स्थापना सञ्चालन भएका विद्यालयलाई कुनै किसिमको आर्थिक सहायता, सहयोग, अनुदान रकम उपलब्ध गराउन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। यसै गरी परिच्छेद 6 मा कसुर तथा जरिमाना सम्बन्धी व्यवस्था छ। यस अन्तर्गत कसैले देखाएको कार्य गरेमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ। दफा 9 को उपदफा 1 बमोजिम बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा वा उपदफा 4 बमोजिम लिखित जानकारी नदिएमा कुन कारणले भर्ना नगरिएको अथवा भर्ना हुन चाहेको कक्षामा भर्ना नगरिने, दफा 10 को उपदफा 1 बमोजिम निष्कासन गरेमा, दफा 11 बमोजिम पुनः भर्ना गर्न इन्कार गरेमा, दफा 16 बमोजिमका विपरीत कुनै कार्य गरेमा, दफा 27 बमोजिमको कुनै कार्य गरेमा भन्ने यो व्यवस्था गरिएको छ। र यो कसुरलाई यस दफाको प्रयोजनको लागि न्यायिक समिति भन्नाले नेपालको संविधानको धारा 217 बमोजिमको न्यायिक समितिले यो कसुर अनुसार देखाए बमोजिमको जरिमाना गर्न सक्ने व्यवस्था गरिएको छ। जस्तो खण्ड क र ख बमोजिमको कसुर गर्नेलाई 5,000 रुपियाँसम्मको जरिमाना, खण्ड ख र घ बमोजिमको कसुर गर्नेलाई 3,000 रुपियाँसम्मको जरिमाना, खण्ड ङ बमोजिमको कसुर गर्नेलाई बिगो बमोजिमको रकम वा 25,000 रुपियाँ मध्ये जुन बढी हुन्छ त्यो रकम जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। र परिच्छेद 7 मा विविध व्यवस्था छ। यस अन्तर्गत दफा 33 मा अपाङ्ग तथा दलित नागरिकको विशेष अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। यसैगरी दफा 34 मा सुविधा सम्पन्न, नमुना, विशिष्टीकृत तथा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने भन्ने व्यवस्था गरिएको छ। दफा 35 मा अनुगमन व्यवस्था र अनुगमन सूचाङ्क सम्बन्धी व्यवस्था गरिएको छ। दफा 36 मा प्रतिवेदन पेश गर्ने भन्ने व्यवस्था गरिएको छ। 37 मा विवरण उपलब्ध गराउनु पर्ने भन्ने व्यवस्था गरिएको छ। दफा 38 मा साझेदारी वा सहकार्य गर्न सकिने भन्ने व्यवस्था गरिएको छ। दफा 39 मा ऐन बमोजिम यसै ऐन बमोजिम हुने भन्ने व्यवस्था गरिएको छ। र यस ऐन प्रारम्भ भएका बखत सञ्चालनमा रहेका विद्यालय वा शिक्षण संस्था यसै ऐन बमोजिम स्थापना र सञ्चालन भएको मानिनेछ भन्ने व्यवस्था गरिएको छ। र दफा 40 मा नियम बनाउने अधिकार दिएको छ। नेपाल सरकारले यो नियमको कार्यान्वयन गर्नका लागि आवश्यक नियम बनाउन सक्नेछ भन्ने व्यवस्था गरिएको छ। र दफा 41 मा मापदण्ड बनाउने अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। यी दफा 41 सम्मका व्यवस्थाहरू अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा गरिएको छ। आजको यस सामग्रीमा यहाँलाई विस्तृत रूपमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को बारेमा यहाँलाई जानकारी दिएको छु। यस पछाडिको भिडियो सामग्रीमा यसै ऐनलाई संक्षेपमा यसका प्रमुख बुँदाहरूको आधारमा यहाँलाई भिडियो सामग्री उपलब्ध गराउने छु। यसलाई अन्तिमसम्म हेरेर सुझाव दिनुहुन अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।